विश्राम पछि पुनः स्वागत छ माउन्टेन लाइभमा र आजको माउन्टेन लाइभमा हामी विषयवस्तु जोडिरहेका छौँ यतिखेर सरकारले लिएर आएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम को जसरी सक्रियतापूर्वक त्यो कार्यक्रम कार्यान्वयन हुनुपर्ने हो कार्यक्रम कार्यान्वयन त्यति सक्रिय रूपमा हुन नसकेको एउटा पाटो एकातर्फ छँदै नै छ त्यो सँगसँगै चुरेसँग सम्बन्धित रहेर र चुरे क्षेत्र वरपर जसरी चुरे दोहन नाम दिएको छ विशेष गरी रोडा ढुङ्गा गिटी बालुवा उत्खननको कार्य सञ्चालन गर्ने मजदूरहरू र सञ्चालकहरू भने यतिखेर सरकारले पछिल्लो बजेट ल्याएको निर्णयपछि मारमा मर्खामा परेका छन् र उनीहरू समस्यामा देखिएका छन् आन्दोलित भइरहेका छन् मजदूर आन्दोलनको एउटा पाटोलाई जोडिरहेका छौँ भने अर्कोतर्फ चुरी आफैमा पनि एउटा राष्ट्रको लागि गौरवको विषय हो किनभने चुरेमा यस्ता हजारौं प्राकृतिक सम्पदाहरू लाखौं प्राकृतिक सम्पदाहरू रहेका छन् जसको उपयोग गर्न सकियो भने देशलाई एउटा समुन्नत हिसाबले अगाडि बढाउन सकिन्छ र आर्थिक उन्नतिको एउटा प्रमुख पाटो पनि बन्न सक्छ चुरे यसरी राष्ट्रिय गौरवको रूपमा रहेको चुरेमा पछिल्लो पटक भइरहेको चुरे दोहन र त्यसबाट निम्तिएका समस्याका पाटोहरू हामी समग्रमा केलाइरहेका छौँ यतिखेर हामीसँग थप कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ भूमि अधिकार कर्मी जगत देउजाजी उहाँसँग हामी थप कुरा गर्छौँ स्वागत छ यहाँलाई कार्यक्रममा जस्तो विशेष गरी भूमिसँग सम्बन्धित पाटो यहाँले हेर्नुहुन्छ चुरेको विषयमा कुरा गर्नुपर्दा चुरेमा रहेका प्राकृतिक सम्पदाहरू भौगोलिक विविधताहरू जति पनि छन् यहाँले आफ्नो अनुभवमा त्यो कस्तो पाउनु भएको छ चुरेलाई संरक्षण गर्नु कतिको चुनौतीपूर्ण छ त चुरे तपाईँले भन्नुभएको जस्तो एउटा भौगोलिक हिसाबबाट एकदम कमजोर पहाड भए पनि त्यो तपाईँको जैविक विविधताको हिसाबले चाहिँ असाध्यै धनी चाहिँ क्षेत्र हो तपाईँको खास गरी चराचुरुङको ठुलो एउटा बासस्थान पनि चुरे छ जनावरहरूको एउटा बसोबास गर्ने स्थान पनि चुरे नै रहेको छ त्यसपछि गएर त्यहाँ अनेक थरीका तपाईँको प्रजातिहरू रुख बिरुवाहरूको पनि एउटा तपाईँको चाहिँ एउटा थलो पनि चुरे रहेको छ त्यस कारणले मैले झन्डै 7-8 वर्षदेखि चुरेको त्यहाँको मानिसहरूको जीविकाको बारेमा त्यहाँको मानिसहरूको चासोको बारेमा त्यसको संरक्षणको बारेमा धेरै नजिकबाट होइन तर लगभग निकै नै समयमा गएर मैले त्यहाँको अध्ययनहरू हेर्दाखेरि चाहिँ त्यो चुरे हाम्रो समस्या होइन चुरे एउटा हाम्रो ठुलो अवसर हो त्यसलाई हामीले संरक्षण गर्न सक्यौँ र त्यो संरक्षणलाई त्यहाँको मान्छेको जीविकासँग जोड्न सक्यौँ भने निश्चय रूपमा पनि हामीले त्यसलाई एउटा महत्त्वपूर्ण साधनको रूपमा हामीले उपयोग गर्न सक्छौँ भनेपछि एउटा प्राकृतिक उपहार प्राकृतिक देन हो नेपालको लागि मुख्य कुरो हाम्रो जुन खाद्य उत्पादन हुने क्षेत्र जुन तराई हामी मधेश भन्छौँ जुन हाम्रो 70% जुन भूभाग छ प्रशस्त त्यहाँ जुन हाम्रो खाद्य बालीहरू उत्पादन हुन्छ त्यसलाई पानी रिचार्ज गर्ने बर्खाको पानीलाई सोचेर सूर्यले सोचेर तल मधेसमा तराईमा जुन पानी पछि हामीले चाहँदाखेरि निकाल्न सक्छौँ त्यो वाटर चार्जरको रूपमा चुरेले काम गर्ने हुँदाखेरि त्यसको महत्त्व खालि जैविक विविधताको हिसाबले मात्रै होइन कि आर्थिक पाटोको हिसाबबाट कृषिको हिसाबबाट पनि यो निकै नै महत्त्वपूर्ण क्षेत्र हो जस्तो चुरे क्षेत्रमा अहिले लगभग 20% कुल जनसङ्ख्याको 20% मानिसहरू बसोबास गर्दै आइरहेका छन् यसर्थमा पनि झन्डै 60 लाख मानिसको एउटा बसोबास र रहन सहनको एउटा प्रमुख स्रोत र जीविकोपार्जनको प्रमुख स्रोत पनि हो चुरे यतिखेर चुरे संरक्षण नीति जुन सरकारले ल्याएको छ पछिल्लो पटक ल्याएको चुरे संरक्षण नीतिले त्यहाँका स्थानीय बासिन्दालाई चाहिँ चुरे क्षेत्रबाट अर्को कुनै स्थानमा पुनर्स्थापित गर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् जुन कुरालाई स्थानीयले मानेका छैनन् यहाँले अधीन अनुगमन गरिरहँदा के पाउनु भएको छ सरकारको यो निर्णय कतिको उपयुक्त छ तपाईँले अहिले जुन कुराहरू राख्नुभयो जुन 36 जिल्लाको झन्डै झन्डै 430 गाविस त्यसमा पर्दछ अनि त्यसपछि गएर 13% भूभागको झन्डै मैले अलिकति अगाडि हेर्दाखेरि 54 लाखदेखि तपाईँले भन्नुभएको 60 लाखसम्मको जुन जनसङ्ख्या त्यहाँ बसिरहेको छ अधिकांश त्यहाँ बस्ने भनेको गरिब मान्छेहरू पहाडमा एकदम खान नपुगेर बसाइ सराइ गरेर आएका मान्छेहरू अथवा पहिरोको कारणबाट आएका मान्छेहरू तल टिक्न नसकेर उकालो लागेका मान्छेहरूको एउटा सङ्गम स्थलको रूपमा जुन चुरे छ
पचपन्न के पचास पचपन्न को जो हाराहारी को जन लाख को जनसंख्या हो तो एकदम गरीब परिवार बसिख्यान में सबभा बड़ी जनजाति आदिवासी दलित समुदाय का मानस ती मानसर त्याट जो हटाने कुरा धेरै चर्को रूप में तो शून्य छैन तर यदा कदा मानस संरक्षण को नाम में मानस अलग आएर चोरी संरक्षण करने जो कुछ त्यो नमिल्दो त्यो असंभव त्यो अव्यवहारिक विषय हो किनभने मान्छेलाई र यो संरक्षणलाई अलग ल्याउन सकिँदैन यो सँगसँगै जाने कुरा हो मेरो त स्पष्ट कुरा छ जहाँ यो संरक्षण कसले गर्ने कसले भन्दाखेरि त्यहाँको स्थानीय मानिसहरूले त्यसकारण त्यहाँको बसोबासीहरूले त्यसो भएको हुनाले हाम्रो तपाईलाई अहिले हेरौं मैले नवलपरासीमा एउटा केस हेरेको थिएँ 45 सालमा बाढी पहिरो लागेर विस्थापित भएको 120 घर माझी मुसर बोटेललाई आजसम्म तपाईँको झन्नै 25 वर्ष बितिसक्दाखेरि कुनै स्थापना गर्न सकेको छैन हाम्रो सरकारले तपाईँ 50 लाखदेखि 60 लाखसम्मको हाराहारीको जनसङ्ख्यालाई चुरेबाट धपाएर कहाँ पठाउनुहुन्छ त्यो हावादारी र अपत्यारिलो कुरा हो र त्यो त्यसले निकास पनि दिँदैन चुरे संरक्षण गर्ने हो भने त्यहाँको स्थानीय मानिसहरूलाई नै विश्वासमा दिनुपर्दछ र स्पष्ट छ त्यहाँको स्थानीय वासीले मात्रै पनि चुरे संरक्षण गर्न सक्दैनन् र सरकारले मात्र पनि चुरे संरक्षण गर्न सक्दैन दुईटै मिलेर गएपछि मात्रै चुरेले हामीले संरक्षण गर्न सक्छौँ र त्यसबाट हामीले दिगो उपभोग गर्न सक्छौँ भन्ने मेरो अनुभव छ जस्तो यहाँले अध्ययन अनुगमन गरिरहँदा चुरे दोहनमा चाहिँ नि स्थानीय नै बढी संलग्न हुने र स्थानीयको संलग्नता बिना त्यो सम्भव छैन भनेर सरकारले पटक पटक भन्ने गर्छ त्यो कारणले गर्दा पनि स्थानीयलाई चाहिँ सामुदायिक वन जसरी संरक्षणको नाममा खोलिएको छ संरक्षण भन्दा पनि त्यो विशेष गरी चोरी निकासीको एउटा थलो पनि बन्ने गरेको छ भनेर पनि भनेछ सरकारले अब यस बीचमा चाहिँ यहाँ स्वयं आफूले चाहिँ कस्तो पाउनु भएको छ त त्यहाँका स्थानीयहरू के साँच्चीकै त्यो आफ्नो चुरे क्षेत्र दोहनमा संलग्न भएको यहाँले त्यो किसिमको आँकडाहरू भेट्नु भएको छ एकदम काठमाडौँमा बसेर अनुमानको भरमा बनाएका विचारहरू हुन् धारणाहरू हुन् गाउँ गाउँ पुगेर हामीहरूले प्रत्येक वर्ष खास गरी सर्लाई महोत्तरी बारा रौतहट धनुषा सिरा सप्तरी जिल्लाहरूमा हामीले यात्रा गर्ने गर्छौँ 10 दिन 15 दिन हामी जस्तो कार्यकर्ताहरू अगुवाहरू गाउँ गाउँ हामी डुल्छौँ उहाँहरूको कुराहरू सुन्छौँ त्यसो हेर्दाखेरि हामीले के भन्दाखेरि आफ्नो बसोबास गरिरहेको क्षेत्रको माया कसलाई हुँदैन त्यो क्षेत्र बगोस् हामीहरू बगौँ यहाँको चाहिँ सबै चाहिँ प्रकृतिलाई हामी नाश गरौँ भन्ने कुराहरू चाहिँ त्यहाँको मान्छेहरूलाई पटक्कै पनि लागेको छैन किनभने उहाँहरूको स्पष्ट धारणा छ यो वन पनि जोगाउँ पानी पनि जोगाउँ भूमि पनि जोगाउँ बिरुवाहरू पनि जोगाउँ हामी पनि जोगियौँ हामी प्रकृतिलाई जोगाउन सकेनौँ भने हामी बाँच्दैनौँ भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुहुन्छ र यो जति पनि जुन चुरे गरिबहरूले मासे बनफडानी गरेर मासे भन्ने कुराहरू छ म तपाईँलाई उदाहरण दिन चाहन्छु म एकपल्ट महोत्तरीको खैरमारा भन्ने ठाउँमा जाँदाखेरि त्यहाँनिर चाहिँ ठेकेदारहरूले त्यो अलिकति राम्रो वन देखेछन् सामुदायिक वन त्यहाँको रुख कटानी गर्नको लागि उनीहरूले बाटो पनि बनाइसकेको अनि त्यहाँ चाहिँ तपाईँको सामुदायिक वनको एक दुईजना मान्छे चाहिँ त्यो ठेकेदारसँग मिलेर त्यो काठहरू बेच्न पाए हुन्थ्यो रुखहरू बेच्न पाए हुन्थ्यो भन्ने लागेर ठेकेदारपट्टि लागेको तर आम मान्छेहरू भेला गरेर हुँदैन हामीले रुख बेच्नु हुँदैन भनेर त्यहाँले रुख बेच्न दिनु भएन त्यहाँ संरक्षण गर्नुभयो सर्लाईको एउटा मैले परवानीपुर भन्ने ठाउँमा जाँदाखेरि एकजना दाइले चाहिँ घर बनाइरहनु भएको थियो तर पुराना काठहरू प्रयोग गरेर उहाँ चाहिँ सामुदायिक वनको सचिव हुनुहुँदो रहेछ अनि तपाईँले त आफै सामुदायिक वनको सचिव कसरी यो किन तपाईँले पुरानो काठ प्रयोग गर्नुभयो नयाँ काठ प्रयोग गर्नु भएन भन्दाखेरि नियम सबैलाई बराबर हुन्छ म सचिव भनेर मैले रुख काटेर मेरो घर ठुलो बनाउने कुरा हुँदैन हामीले रुखहरू जोगाउनुपर्छ हामी रुखहरू जोगाउन सकेनौँ भने हामीलाई त्यसले फाइदा गर्दैन हाम्रो पशुपालनमा समस्या पर्छ हाम्रो पानीको मुहानहरू सुक्छ त्यस कारणले गर्दाखेरि यो एउटा कुरा तपाईँलाई म गरौँ एउटा स्थानीय गरिब मान्छेले अहिले जुन गिटी बालुवा ढुङ्गाको कुरा उठिरहेको छ तपाईँको एउटा गरिब मान्छेले डोकोमा बोकेर कति गिटी बालुवा बोक्ला त्यहाँको चाहिँ बेच्ला भन्नुहोस् जस्तो त्यहाँका स्थानीयले आफ्नो दैनिक जीविकोपार्जनको लागि जसरी त्यहाँका प्राकृतिक स्रोत साधनको उपभोग गरिरहेका छन् त्यो चाहिँ असली दोहन चाहिँ होइन चुरे दोहन हुने सम्भावना छैन छैन यो प्रकृति भनेको कस्तो हो भनेदेखि प्रकृति खालि संरक्षण गर्नलाई मात्रै बनाएको चिज होइन यो उपयोग गर्नलाई नै सृष्टि भएको चिज हो तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने उपभोग गर्दाखेरि चाहिँ त्यसको दिगो उपभोग हाम्रो भोलिको पुस्तालाई हेरेर उपभोग गर्नुपर्छ सबै हामीले दोहन गऱ्यौँ भन्दाखेरि त हुँदैन तपाईँलाई एउटा उदाहरण दिउँ जस्तो यो गिटी ढुङ्गा बालुवाको बारेमा
तपाईको हाम्रो त्यहाँ हाम्रो विभिन्न संगठनहरु छ उहाँहरुले तपाईको कतिपय ठाउँमा रोक्न खोज्नु भएको छ बिरुवाहरु लगाएर संरक्षण गर्नु भएको छ बाँसहरु लगाएर संरक्षण गर्नु भएको छ तर समस्या के छ भन्दाखेरि त्यहाँ बसोबास गरिरहेका मान्छेहरुको खास जग भूमि में समेत नारे हमी यहांसंग कुराकानी को क्रम निरंतरता दिखाई माउंटेन लाइफ में पालो एक किसिम विश्राम को विश्राम पछि स्वागत माउन्टेन लाइभ में आज को माउन्टेन लाइभ में हामी विषय वस्तु जोड़ी रहेका छौं सरकार को चुरे संरक्षण नीति र चुरे सँगै जोड़िएका अन्य विविध पाटोहरू चुरे को संरक्षण को चुनौती त्यसैगरी चुरेले निम्ताएका अन्य विभिन्न कारणहरू छन् जस्तो चुरे संरक्षण नीति सरकारले लागू गरेपछि त्यसबाट उत्पन्न भएका अरू व्यावहारिक समस्याहरू यसबाट हामी जसरी चुरे संरक्षण एउटा राज्यको लागि मुख्य पाटो बनेको छ त्यसैगरी चुरे सँगसँगै जोड़िएका स्थानीयहरूको संरक्षण र स्थानीयहरूलाई प्रत्यक्ष रूपमा चुरेसँग सम्बन्धित राखिरहने एउटा चुनौती पनि छ सरकारसँग जुन चाहिँ यतिखेर स्थानीयले त्यहाँको जल जमीनमा आफ्नो हक अधिकार दावी गरिरहेको अवस्था छ भने सरकारले स्थानीय बासिन्दालाई पाखा लगाएर एक्लै चुरे संरक्षणको नीतिमा अगाडि बढ्न नसक्ने भनाई पनि स्थानीयले बारम्बार दिने गरेका छन् यतिखेर भूमि र भूमिको उपभोग सम्बन्धी अधिकार बारे हामी कुराकानी गरिरहेका छौं हामीसँग भूमि अधिकार कर्मी जगत देउजा हुनुहुन्छ विश्रामपछि पुनः स्वागत छ यहाँलाई जस्तो पटक पटक सरकारलाई यो किसिमको चेतावनी स्थानीय बासिन्दाले दिएका छन् सरकारले संरक्षणको नीति अगाडि बढाउँदाखेरि स्थानीयलाई पाखा लगाएर कहिले पनि संरक्षणको नीति अगाडि बढाउन सक्दैन भनेको छ अब स्थानीयले यस्तो भनिरहँदा सरकारले एकतर्फी रूपमा कुनै पनि किसिमका नीति कुनै पनि किसिमका निर्णयहरू लाद्न खोज्यो भने त्यसको कस्तो आउला हो वास्तवमा स्थानीय जनताले हामीलाई सहभागी गराउ हाम्रो भाग्य हाम्रो भविष्यसँग जोडिएको मुद्दामा निर्णय गर्दाखेरि हामीलाई बाहिर पछ्याउन पाइँदैन भन्ने कुरा गरिरहनु भएको छ तर राज्य सरकारले उहाँहरूलाई सहभागी गराउन चाहिरहेका छन् सायद राज्यको चरित्र यस्तो हो कि सरकारको चरित्र यस्तो हो कि तर मलाई लाग्दछ हामीले चाहेको स्थानीय जनता र सरकार बीच टकराव हो या यसको समाधान चुरे क्षेत्रलाई जोगाउनु पनि छ त्यहाँका नागरिकहरूको त्यहाँका जनताहरूको चाहिँ जीविकालाई पनि सुनिश्चित गर्नु छ र त्यसबाट हामीले सिङ्गो मुलुकले पनि फाइदा लिनु छ भनेपछि उहाँहरूले सरकारले जुनसुकै निर्णय लिँदाखेरि पनि स्थानीय समुदायका मान्छेहरूलाई सहभागी गराएर लिएर जाने कुरामा विमति राख्नुपर्ने कारण छैन अहिले जुन यो विकास समिति बन्यो राष्ट्रपति चुरे संरक्षण समिति जुन बन्यो यो समिति तपाईको विकास चाहिँ तपाईको यो समिति ऐन अन्तर्गत बनेको छ र तपाईको वातावरण संरक्षण ऐन अन्तर्गत रहेर चुरे क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गरेको छ र उहाँहरूले पुरै संरक्षित क्षेत्र भन्नुभएको छैन तर वातावरण संरक्षित क्षेत्र भन्नुभएको छ र यसको कार्यदेश हेर्दाखेरि तीनवटा कुराहरू देखिन्छ एउटा चाहिँ अहिले पोलिसी बनाउने नीतिहरू बनाउने अर्को तपाईँको चाहिँ संरक्षणका कामहरू गर्ने अर्को चाहिँ तपाईँको त्यहाँ बस्ने चुरेवासीहरू त्यसपछि गएर तल्लो तटीय क्षेत्रमा बस्ने माहौल तटीय क्षेत्रमा बस्ने मान्छेहरूसँग सम्बन्ध राखेर सही व्यवस्थापन गर्ने त्यो भन्न खोजेको चाहिँ त्यहाँका अहिले भइरहेका सरकारी संरचनाहरू र नागरिकहरूलाई विश्वासमा लिएर काम गर्ने भन्ने जुन छ मलाई लाग्दछ यो जुन समिति बन्यो यो बन्ने हुन्नथ्यो भन्ने मलाई लाग्दैन हामीलाई एउटा चुरेलाई कसरी संरक्षण गर्ने भन्ने खालको एउटा स्पष्ट खालको नीति चाहिएको थियो तर त्यो अहिले यो समितिको कार्यक्षेत्र यति धेरै दियो कि यसले आफ्नो क्षमता अनुसार त्यो सबै काम गर्न सक्दैन त्यस कारणले अहिले पनि तपाईँको यो समितिले चाहिँ चुरे क्षेत्रको संरक्षण कसरी गर्न सकिन्छ भन्ने बारेमा व्यवहारिक खालको अध्ययन गरेर स्थानीय जनताको कुराहरू सुनेर सही खालको भोलि कार्यान्वयनमा जान सक्ने नियमहरू बनाएर सरकारलाई सुझाव दिने र त्यसलाई कार्यान्वयन गराउने पहल गर्यो भने सबभन्दा बढी राम्रो हुन्छ जस्तो मैले भने जस्तो वातावरण संरक्षण नीति र संरक्षण क्षेत्रभित्र जुन समिति बनाइएको छ त्यो समिति आफैलाई पनि यतिखेर चुनौती देख्नु भएको छ किनभने नि तपाईँको त्यो वातावरण संरक्षण ऐन र नियमावलीले के भनेको छ नियमावलीमा स्पष्ट के लेखा छ भने कुनै पनि तपाईँको यो वातावरण सम्बन्धी काम गर्दाखेरि स्थानीय जनताहरूलाई पहिला सुसूचित गराउनु पर्ने हुन्छ अन्तर्राष्ट्रिय तपाईँको कानूनले पनि त्यो भन्छ हाम्रै नियमावलीहरूले पनि त्यो कुराहरू भन्छ तपाईँको विभिन्न वातावरण प्रभाव अध्ययनहरू पनि हामीले गराउनु पर्ने हुन्छ संरक्षण क्षेत्र घोषणा गर्नुभन्दा अगाडि त्यो कुनै पनि नगरिकन एकदम हतारमा
जुन यो गरियो यसले चाहिँ कस्तो भयो भन्दाखेरि तपाईको फेरि पनि हामीले हिजोबाट सिकेको पाठहरुलाई हामीले गल्तीहरुलाई फेरि दोहोर्यायौ किनभने नागरिकहरुको स्थानीय समुदायको समुदायको अपनत्व बिना त्यहाँको सहभागिता बिना उहाँहरुको पहिचान बिना त हामीले कुनै पनि काम सफल गर्न सक्दैनौ भन्ने कुरा त हामीले कतिपय अवस्थामा चाहिँ त्यहाँ उपलब्ध भएका प्राकृतिक स्रोत साधनहरू उपयोग भएनन् भने त्यसले चाहिँ नि उल्टो समस्या पनि निम्त्याउन सक्ने अवस्था हुन्छ। हो त्यो उल्टो समस्या पनि निम्त्याउँछ र कुनै पनि तपाईको वातावरण संरक्षण गर्ने नाममा भइरहेका तपाईको रुखहरू चाहिँ सडेर जाओस् भइरहेका चाहिँ गिटी बालुवाहरू चाहिँ खोलो भरिदिएर चाहिँ तपाईको त्यसले विनाश गरोस् भन्ने चाहिँ हामी गर्यौँ भने हामी धनी हुन सक्दैनौँ, हामी समृद्धि ल्याउन सक्दैनौँ। भनेपछि यहाँको हिसाबमा यो समितिले अब कसरी आफ्नो काम कारबाहीहरू अगाडि बढाउनु पर्ने? जसरी असार दुई गते यो समितिको जन्म भयो यसको जन्ममै केही खोटहरू छ भनेको अर्थ के भने यसको स्पष्ट यसको तपाईँको कुन ऐन अनुसार यसले काम गर्ने हो भन्दाखेरि चाहिँ दिएको टिओआर अनुसार काम गर्ने भन्ने होला। तर टिओआरमा दिएको काम यो समितिले सबै गरि गर्न सक्दैन, यत्रो ठुलो काम तपाईँको पाँचजनाको समितिले गर्न सक्दैन, कर्मचारीहरू राख्नु होला। तर एउटा कुरा के भने समितिहरू बनाएर सबै काम यस्ता खालका तपाईँको चाहिँ बिचबिचमा बन्ने समितिले गर्ने हो भने भइरहेको सरकारी संरचनाको काम चाहिँ के, भू संरक्षण कार्यालयको काम के, वन कार्यालयको काम के, त्यहाँको स्थानीय तपाईँको चाहिने जिल्ला विकास समितिको काम के, त्यसपछि गएर त्यहाँ तपाईँको त्यहाँको गाउँ विकास समितिहरूको काम के, एउटा काठमाडौँमा बस्ने पाँचजनाको समितिले छत्तीस जिल्लाको सुरक्षा संरक्षण गर्छु, त्यहाँको चाहिँ व्यवस्थापन म गर्छु, त्यहाँको नीति पनि म बनाउँछु भनेर सम्भव छ? जुनसुकै मान्छे ल्याएर राखे पनि अहिले हामीले ल्याएर अध्यक्षमा अध्यक्षमा ल्याएर राखेको मान्छेमा धेरै प्रश्न छैन। अहिले आइरहेको चारजना थपिएको समिति पनि म सबै चिन्दिनँ, तर एक दुईजना चिन्छु, उहाँहरूमा पनि समस्या छैन। र सूर्य संरक्षण गर्नको लागि एउटा स्पष्ट खालको नीति हामीलाई चाहिएको हो, नीति चाहिन्थ्यो। त्यो नीति बनाउने काममा त्यसमा पनि स्थानीय समुदायसँग गएर भिजेर घुमेर एउटा नीति बनाएर सरकारलाई दिनुभयो र त्यो नीति लागू गर्न सक्ने स्थिति बन्यो भने त्यो एउटा सूर्य संरक्षणको लागि यो समितिको एउटा महत्त्वपूर्ण काम हुन्छ। तर यो सबै संरक्षणको पनि काम यसैले गर्ने, पहिरो पनि यसैले रोक्ने, त्यसपछि गएर त्यहाँको चाहिँ वनको व्यवस्थापन पनि हेर्ने, त्यहाँको भूमिको पनि व्यवस्थापन हेर्ने, यसले गर्न सक्छ जस्तो मलाई लाग्छ। केन्द्रमा बसेर निर्देशन दिने मात्रै काम भयो भने यो समितिको कुनै अर्थ रहँदैन, कुनै अर्थ रहँदैन। र मलाई लागेको अझै पनि तपाईँको यसको समितिको विरोधमा पनि कुराहरू उठिरहेछ, खास यसमा यो समिति बन्नु हुन्नथ्यो भन्ने हिसाबबाट भन्दाखेरि पनि यो समिति जुन प्रक्रियाबाट बन्यो त्यहाँ तपाईँको हजारौँ सामुदायिक वनहरू छ, त्यहाँ काम गरिरहेका स्वयं संगठनहरू छ, उनीहरूसँग एकपल्ट पनि तपाईँको परामर्श नगरिकन जुन समिति बन्यो त्यसमा स्वाभाविक रूपमा विरोध गर्ने प्रक्रिया त हुन्छ नि, किनभने तपाईँको समुदायलाई त पुलमा ल्याउन सक्नु पर्यो नि सरकारले। त्यसो भएको हुनाले म सरकारको मान्छे हुँ, म चाहिँ एकदम पावरफुल मान्छे हुँ, मैले जे पनि गर्न सक्छु भनेर गयो भने त अहिलेको जमानामा त केही पनि काम हुन सक्दैन। त्यसो भएको हुनाले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यहाँ चाहिँ के छ भने यो संरक्षणको कुरा गर्दाखेरि जहिले पनि तपाईँको लुकेको विषय के छ भने त्यहाँका मान्छेहरूको जीविका चाहिँ कसरी चल्छ, अनि त्यहाँ तपाईँको पचास वर्षदेखि चालिस वर्षदेखि मान्छेहरू बसिरहेका छन्, त्यहाँको मान्छेहरूले जुन जोतभोग गरेर जमिन उपभोग गरिरहेका छन् त्यो जमिनको स्वामित्व के हुने हो? हामीले स्पष्ट क्लियर गरिरहेका छौँ कि सूर्यलाई एउटा भू उपयोगको योजना अनुसार जोनिङ गरौँ, जहाँ मान्छेहरू बसोबास गर्न योग्य हुँदैन त्यहाँबाट उनीहरूलाई पुनस्थापना गरौँ, जहाँ बसोबास गर्न योग्य छ त्यहाँ चाहिँ तपाईँले यदि हामीले धान उत्पादन गर्न सक्दैनौँ, गहुँ उत्पादन गर्न सक्दैनौँ, मकै उत्पादन गर्न सक्दैनौँ, कोदो उत्पादन गर्न सक्दैनौँ भने हामी जडीबुटी खेती गरौँ, अरू तपाईँको रुख खेती पनि अहिले सुरु भइरहेको छ, रुख खेती गरौँ, पर्यटनको पनि विकास गरेर लिएर जाउँ, मान्छेलाई धपाएर होइन मान्छेसहित स्थानीय जनतालाई विश्वास लिएर चुरेको संरक्षण पनि गर्न सकिन्छ, त्यहाँको मान्छेको जीविकालाई पनि सुनिश्चित गर्न सकिन्छ। त्यसो भयो भने हामी सही ठाउँमा पुग्छौँ भन्ने हाम्रो ठम्मै हो। भनेपछि यहाँले अहिले देख्नु भएको कमी कमजोरी चाहिँ सरकारको तर्फबाट के हो त? स्थलगत रूपमा प्राविधिक अधीन अनुगमन नभएको होइन, अध्ययनहरू भएको छ। यो तपाईँको जुन विकास समिति बन्यो त्यो विकास समिति बन्नुभन्दा अगाडि पनि राष्ट्रपति सूर्य संरक्षणको नाममा विभिन्न कार्यक्रमहरू भइरहेकै हो त्यहाँनिर, तर त्यो कामहरू प्रभावकारी हुन सकेनन्। र अहिले यो समिति बन्नुभन्दा पूर्व पनि एकपल्ट अहिलेको वन मन्त्री पनि आफै पनि त्यो क्षेत्रको केही एरियाहरू उहाँ घुमेर आउनुभएको हो। त्यसो भएको उनीहरूले कुनै पनि अध्ययन नभएको भन्ने होइन, तर यो एउटा जुन एउटा समिति बनाउँदैमा सिङ्गो नेपालको 13% भूभागको संरक्षण गर्न सकिने जुन सरकारले आँट लियो भनौँ न एक किसिमले, त्यो चाहिँ त्यति व्यवहारिक चिज होइन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको अहिले पनि
त्यो स्थानीय समुदायका मानिसहरू र यसमा सरोकार राख्ने संस्थाहरूलाई आऊ छलफल गरौँ र मिलेर काम गरौँ भन्ने ढाँचाबाट गयो भने हामी सफल हुन्छौँ होइन तिमीहरू आन्दोलन गर्दै गरौँ हामी सरकारको मान्छे हौँ हामी पलेर जान्छौँ हामी एकदम शक्तिशाली छौँ हामीलाई म्यान्डेट पाएको छौँ भनेर जानुभयो भने सम्भव हुँदैन किनभने फेरि पनि सूर्य जोगाउने चाहिँ रामेश्वर खनालले होइन सूर्य जोगाउने त्यहाँको चाहिँ आइटीमाया थिङहरूले हो त्यहाँका तपाईँको माझी समुदायहरूले हो त्यहाँको दलित समुदायहरूले हो त्यहाँको स्थानीय मान्छेहरूले हो अहिलेसम्म सूर्य जोगाएको छ भने उनीहरूले जोगाएका छन् समर्थन गरेका छन् भने उनीहरूले समर्थन गरेका छन् यहाँ बस्ने काठमाडौँ बस्ने मान्छेले गरेका छैन जस्तो सरकारले यसभन्दा अगाडि पनि लामो समय भइसक्यो अब चुरे संरक्षण नीति लिएर आएको र पटक पटक सरकारले भन्ने गरेको कुरा के हो भने चुरे संरक्षण बारे जनचेतना जगाउनको लागि सरकारले त्यो एउटा कार्यक्रमहरू लिएर आएको छ जुन गाउँ गाउँमा गएर चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूलाई चुरे भनेको के हो र चुरेभित्रका प्राकृतिक विविधताहरू के सम्पदा हुन् र त्यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ त यो कार्यक्रम चाहिँ हामीले पटक पटक लगाइरहेका छौँ भनेको छ अब त्यसको दीर्घकालीन रूपमा परिणाम आउला नआउला तर त्यो किसिमको कार्यक्रम त्यहाँ स्थलगत रूपमा चाहिँ भएको पाउनु भएको छ कि छैन यहाँहरूले यो सूर्यसम्म सूर्य जुन अहिले हामीले विनाश भयो भनिरहेका छौँ दोहन भयो भनिरहेका छौँ त्यो सूर्यमा बस्ने सूर्यवासीको अज्ञानताको कारणबाट उहाँहरू असचेत भएर भएको होइन तपाईँलाई म एउटा जानकारी गरौँ हामीले एक डेढ महिना अगाडि हामीले त्यहाँ सात आठ दिनको यात्रा गरेका थियौँ सूर्य संरक्षण यात्रा भनेर र सूर्य संरक्षण र भूस्वामित्वको यात्रा भनेर त्यसपछि हामी दस बाह्रजना आएर राष्ट्रपतिलाई पनि हामीले भेट्यौँ त्यहाँका मान्छेहरूले आएर राष्ट्रपतिलाई जे जाहेर गर्नुभयो त्यो कुराहरू जे राख्नुभयो मैले चाहिँ त्यहाँको स्थानीय मान्छेहरूको ज्ञान देखेर म आफै छक्क परेँ उहाँले भन्नुभयो तपाईँहरूले यो सेना लगाएर सूर्य संरक्षण गर्ने कुरा गरिरहनु भएको छ त्यो साह्रै महँगो पर्छ काठमाडौँबाट तपाईँहरू सेना पाउन सक्नुहुन्न हामी तपाईँको सेना त गाउँ गाउँमै छौँ हामीलाई अधिकार दिनुहोस् हामीलाई त्यहाँको चाहिँ भूस्वामित्व दिनुहोस् हामीलाई त्यहाँ समितिहरू बनाएर चाहिँ तिमीहरूले संरक्षण गर भनेर भन्नुहोस् हामीहरू आफै चुरे जोगाउन सक्छौँ भन्नुभयो त्यस कारणले यो कारणले भएको छैन निश्चय पनि चुरे क्षेत्र विनाश भएको कारण चाहिँ के भने तपाईँको त्यहाँको स्रोतमा छिट्टै धनी हुने आशा राख्ने केही माफियाहरूको चाहिँ तपाईँको आँखा परेकै हो र उहाँहरूले चाहिँ गाउँ गाउँमा बाटो खनेर रुखहरू फाँडी गरेर बेच्नु भएकै हो अहिले पनि तपाईँको वर्षेनी पाँच अरबको जुन गिटी ढुङ्गा बालुवा बिक्री भइरहेको छ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनौँ कुनै पनि राजनीतिक पार्टीका मान्छेहरू त्यसको विरुद्धमा बोलिरहेका छैनन् तपाईँले आजसम्म कुनै पनि मिडियामा कसैको पनि भए सुन्नु भएको छैन कारण के भने त्यसको ठुलो खेलोमेलो छ त्यस कारणले गर्दाखेरि मेरो कुरा चाहिँ के छ भने त्यहाँको बालुवा गिटी ढुङ्गा जुन मजदुरको कुरा आइरहेको छ नि यसका भेटेर लगाउने अनि मजदुरको हेल्पको लागि कुरा गर्ने कुरा ठिक हुँदैन त्यहाँको मान्छेहरूलाई म्यानुअल्ली काम गर्न दिनुहोस् न लाखौँ मान्छेले काम पाउँछ अहिले जति खोलाले बगाएर आएर थुपारेको चिज छ त्यही बेद्दामा हाम्रो यहाँ खाँचो पनि टर्छ त्यसपछि गएर मजदुरहरूले काम पनि पाउँछन् वातावरण पनि जोगिन्छ त्यसो भयो भने हामी जान्छौँ र अबको अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि मुख्य कुरा चाहिँ त जहिले पनि त्यहाँको नागरिकलाई अविश्वासमा राखेर तिमी भने विनाश गर्ने मान्छे हो तिमीले हामी यहाँबाट लहेड्छौँ भनेर भन्यो भने कसरी त्यसको संरक्षण गर्छ झन् विनाश हुन्छ अर्को तपाईँको त्यहाँको के भनेदेखि नि त्यहाँको भूस्वामित्व स्पष्ट छैन तपाईँको त्यहाँ चुरेमा बस्ने जुन अहिले 50 लाख हामी 60 लाख मान्छे भन्यौँ त्यसमध्ये 70% मान्छेहरूको जग्गामा खेती गरिरहेका छन् तर स्वामित्व छैन बेच्ने स्वामित्व नदिए पनि तिनीहरूलाई हामीले हरियो पूर्जा बाँध्न सक्छौँ भनेको उपयोगको अधिकार हामी दिन सक्छौँ उपयोग गरिन्छौँ उपयोग गर्छन् हाम्रो सही एउटा मापदण्ड अप्नाएर उपयोग गर्न छोडेर उनीहरू हिँड्यो भने त्यो बेच्न नपाउने त्यसरी अधिकार दियौँ भनेदेखि नयाँ मान्छे थपिन पाउँदैन अहिले के छ भने तपाईँको पनि स्वामित्व छैन 20 वर्ष अगाडिदेखि बसेर आइरहेको मान्छे मलाई मन लाग्यो भने म पनि गएर बस्छु भन्दाखेरि त मान्छेहरू पनि बढ्दै गइरहेको छ त्यस कारणले सरकारले खालि यो भूस्वामित्वको बारेमा कस्तो नीति लिने त्यहाँको नागरिकको बारेमा कस्तो जीविकाको बारेमा कस्तो नीति लिने र संरक्षण गर्नलाई के नीति लिने भन्ने नीति लिने भन्ने बारेमा स्पष्ट नीति लिएर गयो भनेदेखि सूर्य हामी जोगाउन सकिन्छ सूर्य हामी जोगाउनुपर्छ सूर्य जोगायौँ भने हामी पनि जोगिन्छौँ तर यसको अर्थ चाहिँ के भने सरकारले मात्रै चुरे जोगाउन सक्दैन र स्थानीय जनता र चुरे सँगै काम गर्नुपर्छ त्यो वातावरण बनाउने काम भनेको अहिलेको समितिको हो अब चुरेभित्र भएका सम्पदाहरूको कुरा गरौँ अब चुरेभित्र भएका सम्पदाहरू जुन चाहिँ आर्थिक समुन्नतको बाटोको लागि एउटा महत्त्वपूर्ण कुरा हो अब त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ त त्यस सम्बन्धी चाहिँ नि सरकारले जुन अध्ययन अनुगमन र त्यसलाई उपयोगमा ल्याउने तर्फ चाहिँ कतिको ध्यान दिन सकेको देख्नु भएको छ मुख्य चाहिँ मैले देखेको हाम्रो सरकारले 2069 सालको वैशाख 1 गते
भू उपयोग नीति लिएर आएको छ तर त्यसलाई लागू गर्न सकेको छैन सबभन्दा पहिले गर्नुपर्ने छ के भने देखि त्यो नीतिलाई लागू गरेर सूर्यलाई जोनिङ गर्ने यो क्षेत्र संवेदनशील क्षेत्र त्यहाँ मान्छे बसोबास गर्न मिल्दैन यो चाहिँ पुरै तपाईको जंगल क्षेत्र यसलाई हामी जोगाउनु पर्छ त्यसपछि गरे यो चाहिँ तपाईको जडीबुटी खेती गर्न सकिने क्षेत्र यो तपाईको मान्छेको बसोबास गर्न सकिने क्षेत्र त्यसरी हामीले जोनिङ गर्ने र त्यहाँ प्रशस्त मैले देखेको हेर्दाखेरि चाहिँ एउटा हामी फलफूल र जडीबुटीको खेती गर्न सक्छौँ त्यसले ठूलो रोजगारी पनि सिर्जना गर्न सक्छ र त्यसले तपाईको स्थानीय नागरिकको पनि एउटा समृद्धि लिएर आउँछ अर्को हामीले चाहिँ तपाईको जति पनि त्यहाँ सामुदायिक वनहरू छ त्यो सामुदायिक वनहरूलाई अझै बलियो बनाउँदै त्योलाई तपाईको वनमा आधारित घरेलु उद्योगहरू सञ्चालन गर्ने विभिन्न तपाईको चाहिँ त्यसलाई खालि हामीले अहिले त बेच्ने भनेको काठको मुढा मात्रै बेचिरहेका छौँ हामीले कुनै मूल्य लिएर बेचिरहेका छैनौँ हामी त्यहाँ तपाईँको विभिन्न सामग्रीहरू निर्माण गर्न सक्छौँ स्थानीय जनताको सिपहरू बढाएर त्यो अर्को एउटा क्षेत्र छ अर्को चुरे क्षेत्रमा गर्न सकिने भनेको तपाईँको पर्यटन पनि हो चुरे जुन पर्यटन तपाईँको स्थानीय जीविका त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँको जैविक विविधता र तपाईँको चाहिने पर्यटनलाई हामीले अगाडि लिएर जान सकियो भनेदेखि राम्रो हुनसक्छ भन्ने लाग्छ त्यसो भए अहिले सरकारले जुन राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम लिएर आएको छ त्यो चाहिँ नि एकरो रूपमा र सरकारले अन्नाधन्द जुन विनाशलाई रोक्ने भन्ने हिसाबले मात्रै लिएर आएको छ अब त्यसका विकल्पहरू के हुन सक्छन् त्यसलाई अझ आर्थिक समृद्धिमा कसरी चाहिँ उपयोग गर्न सकिन्छ भन्ने किसिमको सरकारको नीति बनेको छैन त्यो देख्नु भएको छैन अन्नाधुन्द त नभनौँ सूर्यलाई सूर्यको संरक्षण गर्नुपर्ने कुराहरू एकदमै देशभित्र र देश बाहिर पनि उठ्न थालिसकेपछि सरकारको ध्यान गएको हो र चुरे क्षेत्र संरक्षण गर्नको लागि के गर्नुपर्छ त भन्ने बारेमा गृह कार्य गर्नको लागि यो समिति बनाएको भए राम्रो हुन्थ्यो तर यसलाई के गरियो भन्दाखेरि तपाईँको असीमित जुन अधिकार दियो र यसमा सबभन्दा बढी चाहिँ तपाईँको नमिलेको कुरा के छ भने त्यहाँ भइरहेको स्थानीय निकायको स्थानीय सङ्घ सङ्गठनको स्थानीय समूहहरूको अधिकार चाहिँ के हो नि त यसले सबै अधिकार लिने हो कि होइन उनीहरूको अधिकारको पनि तपाईँको रक्षा गर्दै खालि यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ सहयोग गर्ने हो भन्ने कुराहरू क्लियर पहिला गर्न जरुरी छ त्यो नभएसम्म यो समितिले पनि खासै काम गर्न सक्दैन र मेरो अहिले पनि एउटा भूमि अधिकार कर्मी भएको हिसाबबाट हेर्दाखेरि चाहिँ यसले वास्तविक नागरिकहरूसँग एकदमै परामर्श गरेर र असल खालको चुरे संरक्षण गर्ने नीति तर त्यो नीति खालि संरक्षणको कोणबाट मात्रै आयो खालि वातावरण जोगाउने दृष्टिकोणबाट मात्रै नआइकन तपाईँको त्यहाँको जीविका र त्यहाँको समुन्नतिसँग पनि जोडेर आयो भने सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ त्यहाँ स्थानीय स्तरमा भएका अन्य जति पनि सङ्घ संस्थाहरू छन् जसले चाहिँ संरक्षणमै लागेर अथवा भनौँ स्थानीयको हक अधिकारको लागि लडिरहेकाहरूसँग पनि प्रत्यक्ष समन्वयात्मक हिसाबमा अगाडि बढ्न समन्वय मात्रै गरेर पुग्दैन कि तिम्रो क्षेत्र तिमी बसोबास गरेको क्षेत्रको तिमी नेतृत्वकर्ता पनि तिमी नै हो तिमीले जोगायो भने तिमी जोगिन्छौ र सबैलाई फाइदा हुन्छ भन्ने हिसाबबाट उनीहरूलाई अगाडि लगाएर समिति पछाडि बस्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि त अहिले अविश्वास के भइसक्यो भनेदेखि यो समितिको क्षेत्रमै विवाद आएको हुनाले एउटा विरोधको स्वर पनि आइसकेको हुँदाखेरि सरकारले के भन्नु पर्यो भन्दाखेरि धम्कीको भाषाबाट होइन कि यो अहिले भइरहेको सामुदायिक वनको अधिकार कटौती हुँदैन अहिले त्यहाँ भइरहेको जल उपभोक्ता समूहहरूको अधिकार कटौती हुँदैन त्यहाँका नागरिकहरूलाई पनि हामी विस्थापित गर्दैनौँ असाध्य तपाईँको चाहिँ अप्ठ्यारो ठाउँमा बसिरहेका मान्छेहरूलाई हामी पुनर्स्थापन गर्छौँ त्यो त गर्नै पऱ्यो नगरेर उनीहरूलाई पनि जोखिम हुन्छ त्यो गर्छौँ भन्ने कुराहरू एउटा त तपाईँको क्लियर गर्नु पऱ्यो यसले तर त्यो क्लियर चाहिँ अब के भने खालि मौखिक हिसाबबाट भाषामा मात्रै गरेर पुग्दैन लिखित हिसाबमै गभर्मेन्टले त्यो कुराहरू लिएर आयो भने पहिलो स्टेप दोस्रो स्टेप चाहिँ अनिखेरि तपाईँको समुदाय र सरकारवालाहरूसँग छलफल गरेर जाने र यो चाहिँ समिति सबै काममा केन्द्रित नभएर नीति निर्माणको काममा केन्द्रित हुने अधिन अनुसन्धान पनि गर्न सक्छ त्यो काममा केन्द्रित हुने तर त्यहाँको संरक्षणको काममा स्थानीय नागरिकलाई अगाडि लिएर जाने त्यसको व्यवस्थापनको काम अहिले भइरहेको जुन तपाईँको भू संरक्षण कार्यालयहरू वन कार्यालयहरू जिल्ला विकास समितिहरू गाउँ विकास समितिहरूलाई बलियो बनाएर लिएर जाने त्यहाँको गभर्नेन्सलाई बलियो बनाएर लिएर जाने काम भयो भने हामी एउटा टुङ्गोमा पुग्न सक्छौँ त्यहाँका स्थानीयलाई स्वतस्फूर्त रूपमा चाहिँ चुरे संरक्षणमा संलग्न गराउन सक्ने किसिमको अवधारणा सरकारले ल्याउन आवश्यक छ तिमी डराउनु पर्दैन
तिमी र हामीसँगै मिलेर काम गर्ने हो भनेर इनले प्रष्ट खुला हिसाबबाट भन्न सक्नुपर्छ भन्नुहुन्छ अहिले सरकारले जुन समिति गठन गरेका छ र जुन किसिमको समितिको काम कारबाहीहरु तोका छ त्यसको त्यो अवधारणा चाहिँ नि जति स्पष्ट हुनुपर्ने त्यो किसिमले स्पष्ट रूपमा चाहिँ अगाडि आइसकेको अवस्था छ हैन मैले उहाँहरुको जुन कार्यदेश हेर्दाखेरि चाहिँ तीनटा कुरा लेखेको देखे मैले एउटा चाहिँ नीति निर्माण गर्ने चुरे संरक्षणको लागि र सरकारलाई सुझाव दिने हिसाबको बनेको छ अर्को चुरे संरक्षणको कामहरू पनि गर्ने भनेको छ तेस्रो चाहिँ व्यवस्थापन गर्ने भनेको छ त्यो चाहिँ त्यति धेरै क्लियर छैन त्यसले कति दायरा लिने हो त्यो बुझिँदैन त्यस कारणले फेरि पनि मेरो अहिले पनि मैले भने एउटा समितिले जतिसुकै कर्मचारी राखेर गए पनि यो सबै काम गर्न सक्दैन अहिले भइरहेको संरचनालाई साथमा लिएर जानुपर्छ किनभने 50 देखि 60 लाख जनता त्यसमा आश्रित छन् अब त्यो उनीहरूको लाखौं जनताको जीविकोपार्जनको कुरालाई चाहिँ नि सरकारले यतिकै ध्यान दिनु आवश्यक छ महत्वपूर्ण पाटो त्यो नै हो चुरे संरक्षण एकदमै ध्यान दिनुपर्छ र ध्यान दिएन भने चुरे क्षेत्रको जुन समिति पनि असफल हुन्छ चुरे क्षेत्र संरक्षण पनि हुँदैन र स्थानीय जनताको तपाईँको जुन जीविका हो त्यो पनि झन्झन संकटपूर्ण भएर जान्छ अब अन्त्यमा भूमि अधिकार कर्मीको नाताले चाहिँ तपाईले यतिखेर जुन एउटा सरकार र त्यहाँका स्थानीय बासिन्दा बीचको एउटा टक्रावको अवस्था सृजना भइसकेका छ अब ती स्थानीयहरू पनि पटक पटक विरोधको आवाजहरू उठाइसक्नु भएको छ यो अवस्थामा चाहिँ नि दुई बीचको यो समस्या सुल्झाउने एउटा मध्यमार्गी बाटो के हुन सक्छ त अहिले मध्यमार्गी बाटो भनेको सरकारले पनि हामी एकदम शक्तिशाली समिति हो त्यस कारणले हामीले चाहेको गर्छौँ भने दम्मलाई पहिला फाल्न पर्यो त्यसै गरी तपाईँको स्थानीय समुदाय र सरकारवालाहरूले पनि होइन अब हरेक कुराहरू चाहिँ विरोध गरेर मात्रै त्यसको टुङ्गो लाग्छ भन्ने मानसिकताबाट हामी बाहिर निस्किनु पर्यो मुख्य कुरो हामी केमा सहमति गर्नु पर्यो भने हामीले खोजाए कि सरकारले खोजाए कि स्थानीय समुदायले खोजाए कि अनि अरू सरकारवाला हामीहरूले खोजाए कि भन्दाखेरि त चुरेको संरक्षण त्यहाँका मान्छेहरूले मान्छेहरूको जीविकाको सुनिश्चितता त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँको चाहिँ समृद्धि त्यस्तो भएको हुनाले हामीले खोजा त एउटै रहेछ सरकारले पनि खोजा एउटै रहेछ सरकारवाला अहिले पनि खोजा एउटै रहेछ स्थानीय समुदायले पनि खोजा एउटै रहेछ त्यो पर्पोजमा हामी स्पष्ट बनौँ र आफ्ना अलिअलि युवाहरूलाई फ्यालौँ र सँगै बसेर अगाडि जाने कुराबाट मात्रै हामी टुङ्गोमा पुग्छौँ होइन भने समय गुज्रिन्छ यसले कुनै परिणाम ल्याउन सक्छ जस्तो मलाई लाग्दैन हुन्छ हस् कुराकानी र समयको लागि यहाँलाई धन्यवाद हस् मलाई पनि मौका दिनुभयो धन्यवाद उहाँ हुनुहुन्थ्यो हामीसँग भूमि अधिकार कर्मी जगत देवजाजी उहाँसँग हामीले समग्र रूपमा यतिखेर जसरी आवाजहरू उठेका छन् चुरे क्षेत्रमा स्थानीय रूपमा लामो समयदेखि बसोबास गर्दै आइरहेका स्थानीय बासिन्दा र सरकारले पछिल्लो पटक लिएर आएको चुरे संरक्षण नीति त्यो अवधारणाको बीचमा तादम्यता नमिल्दाखेरि यतिखेर स्थानीय बासिन्दाहरू पनि आक्रोशित बनेका छन् भने सरकारले स्थानीय बासिन्दाको हक अधिकार कटौती हुने गरी अझ भनौ स्थानीय बासिन्दालाई व्यवस्था गर्ने गरी कतिपय नीति नियमहरू लिएर आएको भन्ने सुनिएको छ यसै सन्दर्भमा हामीले स्पष्ट रूपमा कुराकानी गर्यौं विशेष गरी त्यहाँका स्थानीय बासिन्दाको उपभोक्ता सम्बन्धी हक अधिकार के हुने त उनीहरूले त्यहाँको भूमिको उपभोग गर्न पाउने अधिकार कस्तो हुने त र सरकारले त्यसलाई कसरी सम्बोधन गर्नु आवश्यक छ त यतिखेर पनि पालो भएको छ विश्रामको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौं